नेपाली कांग्रेसको जागरण अभियान सुरु। सरकार तानाशाही बन्न खोजेको भन्दै आन्दोलनमा उत्रन कार्यकर्तालाई सभापति देउवाको आह्वान। पेट्रोलियम पदार्थको आयात उच्च भएपछि व्यापार घाटा झण्डै 10 खर्ब पुग्यो। फलाम र स्टिलजन्य वस्तुको आयात पनि उच्च। सिन्धुपाल्चोक स्थित तातोपानी नाका जेठभित्र सञ्चालनमा ल्याउने सरकारको दाबी। पूर्वाधार निर्माणको काम तीव्र। इरानद्वारा शक्ति राष्ट्रहरूसँग भएको आणविक सम्झौताका मुख्य बुँदा उल्लङ्घन। युरेनियम भण्डारण क्षमता बढाउने। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको इलिमिनेटरमा दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। पार्टीलाई एकताबद्ध तुल्याउँदै तल्लो तहसम्म आफ्ना उपस्थिति देखाउन नेपाली कांग्रेसले आजदेखि पहिलो चरणको जनजागरण अभियान सुरु गरेको छ। हिमाल पहाड तराई मधेस जोड्ने र सरकारका बदनियतपूर्ण काम विरुद्ध भण्डाफोर गर्ने अभियानका रूपमा कांग्रेसले 1 महिने लामो अभियान चलाएको हो। तर आफैभित्रको प्रतिपक्षी शक्तिहरूका कारण कमजोर र क्षीण हुँदै गएको कांग्रेस यस्ता अभियानपछि बिउतेला त? नेताहरूले भने जस्तो पार्टीमा नयाँ रक्त सञ्चार होला त? अभियानपछि एक रिपोर्ट। 3 तहको चुनावी नतिजा प्रतिकूल आएपछि कांग्रेसले तिनै तहमा जनजागरण अभियान मार्फत पार्टी शुद्धिकरणको अपेक्षा लिएको छ। यसका लागि कार्यकर्ता परिचालनमा उसले जोड दिएको छ। त्यसैले सभापति शेरबहादुर देउवाले सरकार तानाशाही बन्न खोजेको भन्दै कार्यकर्तालाई आन्दोलनमा उत्रन आह्वान गरे। संविधान कार्यान्वयनका लागि भएको 3 तहको निर्वाचनपछि कांग्रेसभित्र आन्तरिक कलह जेलिएको छ। अहिले नेता पछि गुट पछि स्वार्थी समूह अझ सक्रिय छन्। जागरण अभियानले पार्टी एकता मजबुत हुने र प्रतिपक्षीको रूपमा कांग्रेस थप सशक्त हुने विश्वास छ नेता बालकृष्ण खाँडलाई। र हामीलाई विश्वास छ यो जागरण अभियानले नेपाली कांग्रेसमा एउटा नयाँ रक्त सञ्चार गर्नेछ। त्यो रक्त सञ्चारले फेरि नेपाली कांग्रेसले एउटा नयाँ इतिहासको रचना गर्नेछ। कांग्रेस कार्यकर्तामा मात्र होइन, नेताहरूमा पनि पार्टी नेतृत्वको कार्यशैलीलाई लिएर विवाद छ। नेतृत्व सही दिशामा अघि बढ्न नसकेको तर्क उनीहरूको छ। नेतृत्वलाई लिएर पार्टीभित्र अर्ली महाधिवेशनको आवाज नउठेको पनि होइन, तर सभापति शेरबहादुर देउवालाई त्यसको हावाले समेत छुएन। देउवा निकट नेता खाँड भने घरभित्रको कुरा घरमै सीमित राख्न आग्रह गर्नुहुन्छ। नेपाली कांग्रेसभित्र केही मतकर्ताहरू होला, केही आफ्ना धारणाहरू होला। ती धारणाहरूलाई हामीले हाम्रो पार्टीको केन्द्रीय समितिमा राखेर टुङ्ग्याउँला। महासमितिमा उठेका कुराहरूलाई पनि हामीले त्यसलाई सहमतिको साथमा प्रक्रियाबाटै टुङ्गाउँला। नीति, विचार र निष्ठाको राजनीतिक सन्देशका लागि जागरण अभियान चलाइएकाले पहिले पार्टीमा त्यो अनुभूति हुनुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलको कथन छ। लोकलाई नैतिक शिक्षा दिनुअघि आफूले त्यो धारण गर्नुपर्ने मान्यता पौडेलको छ। नेपाली समाजलाई लोकतान्त्रिकरण गर्ने र नेपाली कांग्रेस पार्टीलाई आफ्नै पार्टीलाई लोकतान्त्रिकरण गर्ने, नेपाली कांग्रेस लोकतान्त्रिक आचरणमा हिँड्ने कि नहिँड्ने, विधि र विधानबाट हिँड्ने कि नहिँड्ने। मुलुकमा निष्ठाको राजनीति सेलाएको बेला र भ्रष्टाचारको राजनीतिकरण र राजनीतिको भ्रष्टाचारीकरण भइरहेका बेला शुद्धिकरण अहिलेको आवश्यकता हो। यसका लागि झन प्रमुख प्रतिपक्षी कांग्रेस चनाखु बन्नुपर्ने हो। पार्टीभित्र नैतिकताको खडेरी र आत्मा केन्द्रित राजनीति हावी भएकै मेसोमा कांग्रेसले जनतामा व्याप्त निराशा चिर्न हौसिएको छ। नेता प्रकाशमान सिंह केयरिङ, शेयरिङ, लरिङ जुन एउटा प्रतिबन्धित अवस्थामा चाहिँ थियो, त्यो अवस्थामा फेरि चाहिँ हामीले चाहिँ पार्टीभित्रको चाहिँ त्यो माहौल हामीले चाहिँ क्रिएट गर्नुपर्छ। पार्टीलाई पुनर्ताजगी गर्न भन्दै यसअघि पनि विभिन्न अभियानहरू सञ्चालन नभएका होइनन्, तर ती सबै अभियान समयक्रमसँगै चलाएर गए। यही मेसोमा कांग्रेसले पुनः जागरण अभियान सुरु गरेको छ। कुनै पनि पार्टीलाई चलायमान बनाउन कि त नीति सही हुनुपर्छ या नेतृत्व, अन्यथा गलत नीति र अदूरदर्शी नेतृत्वको साथमा जतिसुकै ठूला कार्यकर्ता पंक्ति उभिए पनि त्यसले राजनीतिको डुङ्गा तार्न सक्दैन। जागरण अभियानमा होमिएका कांग्रेस जनले यतातिर पनि हेक्का राख्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
चालु आर्थिक वर्षको 9 महिनामा झण्डै 2 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चैत मसान्तसम्म पेट्रोलियम पदार्थको आयातमा 1 खर्ब 82 अर्ब 44 करोड रुपैयाँ बाहिरिएको हो। यो गत आर्थिक वर्षको तुलनामा 47 अर्ब 41 करोड रुपैयाँले बढी हो। गत आर्थिक वर्ष 2074-75 मा 1 खर्ब 35 अर्ब रुपैयाँ बराबरको इन्धन मुलुक भित्रिएको थियो। यस्तै 1 खर्ब 8 अर्ब रुपैयाँको फलाम र स्टिल, 89 अर्ब 77 करोड रुपैयाँ बराबरको मेसिनरी सामग्री, 70 अर्बको सवारी साधन र 65 अर्ब बराबरको विद्युतीय सामग्री आयात भएको छ। उच्च आयातसँगै 9 महिनामा मुलुकको व्यापार घाटा 21% बढेर 9 खर्ब 91 अर्ब 78 करोड पुगेको छ। मुलुकबाट 69 अर्ब 82 करोड मूल्य बराबरको वस्तु निर्यात हुँदा भारत लगायतका मुलुकबाट 10 खर्ब 61 अर्ब 61 करोड रुपैयाँ बराबरका सामान आयात भएको विभागको तथ्याङ्क छ। भारतसँगको व्यापार घाटा मात्रै 6 खर्ब 42 अर्ब रुपैयाँ पुगेको छ। सिन्धुपाल्चोक स्थित तातोपानी नाका आगामी जेठ दोस्रो सातादेखि सञ्चालनमा ल्याउने गरी काम भइरहेको सरकारले जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आज बसेको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले तातोपानी नाका 1 महिनाभित्र सञ्चालनमा ल्याउने जानकारी गराउनुभयो। यसअघि गत बिहिबार नै परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी सो नाका जेठ दोस्रो साताबाट सञ्चालनमा आउने बताएको थियो। मन्त्री गेवालीले मे 31बाट नाका सञ्चालनमा आउने भएकाले नाकाको दुवैतर्फको आवश्यक पूर्वाधारको अन्तिम काम भइरहेको बताउनुभयो। 2072 सालको गोर्खा भूकम्पले क्षतिग्रस्त भएपछि सो नाका बन्द छ। समिति सभापति पवित्र निरौलाले समितिले सम्बन्धित मन्त्रालय र निकायलाई दिएको निर्देशनको पालना नहुने गरेको विषयमा ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले सरकारका उच्चस्तरीय विदेश भ्रमणबारे समितिलाई अग्रिम जानकारी गराई आवश्यक छलफल गर्नुपर्ने विषयमा समेत मन्त्रीको ध्यानाकर्षण गराउनुभयो। बैठकमा नेपाल वायु सेवा निगमको जहाज खरिद सम्बन्धी उपसमितिका संयोजक दीपक प्रकाश भट्टले प्रतिवेदन समिति सभापतिलाई बुझाउनुभयो। सो विषय अध्ययनका लागि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गत मङ्सिर 19 गते सांसद दिव्यमणि राजभण्डारी, रेणुका गुरुङ, सरला कुमारी यादव र सुदन किराती सदस्य रहेको उपसमिति बनाएको थियो। अन्न र सहकालका देवता मानिने रातो मछिन्द्रनाथको रथयात्रा सुरु भएको छ। पुल्चोकबाट सांस्कृतिक बाजागाजाका साथ रथलाई आज पाटनको गावाहाल पुर्याइएको छ। टङ्गल टोलमा बनाइएको मिन्नाथको रथ पनि तानेर आजै गावाहाल पुर्याउने चलन छ। विशेष गरी आज गावाहालका बासिन्दाले जात्रा समेत मनाउने गर्दछन्। मछिन्द्रनाथलाई वैष्णवीले विष्णु, शैवले शिव, शाक्तले शक्ति, सौरले सूर्य, ब्राह्मणले लोकेश्वर र बौद्धले करुणामयका रूपमा पुज्ने प्रचलन छ। रथलाई गावाहालबाट सुन्धारा र त्यहाँबाट चक्रवही टङ्गल हुँदै लगनखेल पुर्याइन्छ। लगनखेलमा पुगेपछि रथको हयग्रह भैरवलाई रागा, बोका, जिउँदो माछा र हाँसको फूल बलि चढाएर पूजा गर्ने चलन छ। 1 महिनासम्म चल्ने रथयात्रा अन्तर्गत लगनखेलबाट 30 टोल हुँदै जावराखेलमा ल्याएपछि राष्ट्रपतिले भोटो देखाउने चलन छ। स्थानीय सरकारको काम कर्तव्य र अधिकारमा हस्तक्षेप गरेको भन्दै उपत्यका नगरपालिका फोरमले काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेजीको माग गरेको छ। नगरपालिका फोरमको ललितपुरमा आज बसेको बैठकले संघीय संरचना कार्यान्वयनमै बाधा पुग्ने प्रकृतिको संस्थाका रूपमा प्राधिकरण रहेको भन्दै खारेजीको माग गरेको हो। त्यस्तै आधारभूत र माध्यमिक तहको शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय तहमा आइसकेको भन्दै शिक्षा विकास तथा समन्वय एकाइको खारेजी पनि फोरमले मागेको छ। स्थानीय तहसँग समन्वय बिना संघीय सरकारले कर्मचारी समायोजन गरेको भन्दै आवश्यकता नभएका कर्मचारीलाई हाजिरीमा रोक लगाइने फोरमका सदस्य एवं भक्तपुर नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले बताउनुभयो। समायोजनका नाममा जबरजस्त कर्मचारीहरू खटाइएको हुँदा त्यो कार्यले स्थानीय सेवा व्यवस्थापनमा जटिलता पैदा भएको कारण रिक्त दरबन्दी आवश्यकता र स्थानीय सरकारको माग बमोजिम पठाएका कर्मचारीलाई मात्रै हाजिर गराई काममा लगाउने सर्वसम्मत निर्णय भएकोले यसको जानकारी संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा लेखी पठाउने। सार्वजनिक खरिद ऐन 2063 मा समावेश केही बुदाएका कारण सार्वजनिक खरिदमा जटिलता आएको भन्दै संशोधनका लागि समेत फोरमले माग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले संघीय शिक्षा नीति मन्त्री परिषदमा पठाएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनका आधारमा शिक्षा नीति तयार गरी मन्त्री परिषद पठाइएको बताउनुभयो। त्यस्तै गत वर्ष शिक्षा सेवा आयोगको परीक्षामा असफल शिक्षकलाई यही आर्थिक वर्षभित्र विदाई गर्ने तयारी भएको उहाँको भनाइ छ।
लामो समयदेखि काम गर्दै आएको कारणले गर्दाखेरि हामीले चाहिँ फेरि नियुक्ति पाउनुपर्छ, कुनै न कुनै ढङ्गले शिक्षण पेसामा रहनुपर्छ भन्ने माग एउटा ठाउँमा छ। उहाँहरूले परीक्षा उत्तीर्ण नगरिकन आफ्नो सक्षमता विकास नगरिकन यथावत रूपमा हामीले राख्न सक्ने अवस्थाहरू छैन। हामीले हाम्रा बालबालिकाको भविष्य हेर्नुपर्छ, हामीले नयाँ पुस्तालाई हेर्नुपर्छ, देशको कुरालाई हेर्नुपर्दछ। विद्यार्थीसँग चर्को शुल्क लिने मेडिकल कलेजबारे छानबिन गर्न गठित प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको 1 महिना थप समय दिइएको छ। सिंहदरबारमा बिहान बसेको समितिको बैठकमा उपसमिति संयोजक सुरेश कुमार राईले पर्याप्त छानबिन गर्न नसकेका कारण समय थपको प्रस्ताव गर्नुभएको थियो। उपसमितिका सदस्यहरू बजेट निर्माणका लागि आफ्नो जिल्ला जानु परेका कारण पर्याप्त समय दिन नसकेको र मेडिकल कलेज सम्बन्धमा गम्भीर छलफल गर्नुपर्ने हुनाले थप समय आवश्यक रहेको संयोजक राईको भनाइ थियो। समिति सभापति जयपुरी घरतीले थपिएको 1 महिनाभित्र प्रतिवेदन बुझाउन उपसमितिलाई निर्देशन दिनुभयो। आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्ने र आफ्नो काममा लाग्नुपर्ने भएको कारणले त्यति धेरै बस्न सकेन भन्ने रिपोर्ट पहिला पनि गर्नुभएको थियो र अहिले फेरि मेडिकल कलेजहरूको समस्याको अध्ययन गर्ने भन्ने कुरा टाइम पनि लाग्ने भएको छ भन्ने कुरा समितिकै मान्यज्यूहरूले राख्नु पर्यो। अहिले संयोजकले यहाँ प्रस्ताव गरिसकेपछि 1 महिना टाइम थप्यो, तर 1 महिना भन्दा अब 1 दिन पनि बढाउन पाइन्न। त्यो दिन भन्दा अगावै तपाईँहरूको रिपोर्ट चाहिँ तयार होस्। काठमाडौँमा हैजाको संक्रमण भेटिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचेत रहन सर्वसाधारणलाई सचेत गराएको छ। उपत्यकाका जारका पानीमा क्लोरिफर्म हुन सक्ने भन्दै मन्त्रालयले पानीको प्रयोगमा सावधानी अपनाउन आग्रह गरेको छ। यसै सन्दर्भमा हामीले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनसँग पानीको सुरक्षित प्रयोग कसरी गर्ने भनेर सोधेका छौं। पछिल्लो समयमा पनि व्यावसायिक पानीहरू छ त्यसको परीक्षण गर्दाखेरि विभिन्न खानेपानीहरूमा कोलिफर्महरू भेटिए भन्ने कुराहरू सार्वजनिक हुँदै आएको हुनाले हामीले अब खानेकुराहरू खाँदा या शौचालय जाँदा आउँदा हातहरू धुनुपर्छ अथवा राम्रोसँग धुनुपर्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर पानीहरू किनेर खाने अथवा घरमा राख्ने या अफिस कार्यालयहरूमा राख्ने जुन अहिले चलन बढ्दै गएको छ यसले चाहिँ के देखाउँछ भन्दाखेरि ती पानी यदि आफूलाई विश्वास नलागेसम्म या त्यही एउटै राम्रो कम्पनीबाट नल्याएसम्म सजिलोसँग चाहिँ उपभोग नगर्नुहोस्। त्यसको बारेमा जानकारी लिनुहोस्, किन भन्दाखेरि धेरैभन्दा धेरै मानिसहरूले चाहिँ घरसँग जारको पानी आउने र त्यो कहाँ कसरी भन्ने कुराहरू चाहिँ कहिले काहीँ त्यति वास्ता नगर्दाखेरि त्यस्तो दूषित पानी अथवा कसैले त्यो संक्रमित पानीलाई पनि घर घर पठाइदिँदाखेरि त्यस्तो समस्याहरू आएको अथवा झाडा पखालाको समस्याहरू आएको भन्ने छ। त्यही अन्तर्गत हैजा पनि केही वर्ष अगाडि देखिएको थियो। अब हामीले बोतलको पानी सुरक्षित हुन्छ भन्ने एउटा भ्रम त्याग्नु पर्यो हैन सर? हुन त हो, धेरैभन्दा धेरै राम्रो कम्पनीबाट आइरहेको छ त्यसमा पनि दुई मत छ होइन, किन भन्दाखेरि त्यो त हामीले सधैँ वर्ष नि हरेक दिनै ल्याएर खाने गरेको छ। तर गर्मी बढेर जाँदा यसको माग बढ्दो रहेछ र माग यदि बढेर जाँदाखेरि चाहिँ त्यहाँ कसैले कुनै कारणवश चाहिँ नियत अलिकति खराब भएकोहरूले त्यस्ता पानी जुन सिधै कतैबाट ल्याएर ट्याङ्करबाट ल्यायो अनि त्यहाँ पानीलाई सिल गर्यो त्यसपछि सिधै बजारमा गएको भन्ने कुराहरू पनि सार्वजनिक पहिले भइसकेको छ। गर्मी महिनामा माग बढ्दो हुँदै गर्दाखेरि यस्तो खालको सम्भावना पनि बढ्ने भए यो सम्भावना बढेपछि हामीले अवश्य पनि किनेको पानी हो यो त हुन्छ सिधै खान मिल्छ भन्ने त हुने नै भए जसले अब उपभोग गर्नुहुन्छ। र त्यस्तो हुँदाखेरि यदि त्यो पानी संक्रमित रहेछ भने चाहिँ त्यहाँ हैजा लगायत अरू विभिन्न रोगहरूले लाग्ने सम्भावना चाहिँ रह्यो। स्वास्थ्य मन्त्रालयले त अहिलेसम्म 1 जनालाई हैजा देखेको भनेर सार्वजनिक गरेको छ, तर अस्पतालमा हैजा लागेरै जचाउन आउने संक्रमितहरू कतिजना संक्रमितहरू आउनु भएको छ? हैजा लागेर बिरामीहरू यस्तो भर्ना भएको अथवा जुन संख्या छ अझ धेरै बढेको भन्ने चाहिँ छैन, किन भन्दाखेरि चाहिँ सबैलाई संक्रमण हुँदैन अब लक्षण देखाउँछ भन्ने जरुरी पनि छैन र सबै ठाउँमा यसको जाँच नहुन पनि सक्ला। स्वास्थ्य कार्यालय भन्ने बित्तिकै आम नागरिकको स्वास्थ्यसँग सरकारका काम र जनशक्ति व्यवस्थापन गर्ने अड्डा हो भन्ने आम बुझाइ छ। प्रदेश 1 का 5 स्तर सहित अधिकांश जिल्लामा आर्थिक वर्षको अन्त्य हुँदै जाँदा जिल्ला स्वास्थ्य कार्यालयहरू पूर्वाधारका योजना सम्झौता गर्दै निर्माणमा पो जुटेका छन्। थप विवरण सहित 5 स्तर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट। जिल्ला स्वास्थ्य कार्यालय पाँचथरले चालु आर्थिक वर्षमै भौतिक पूर्वाधारका काम गर्न 7 करोड रुपैयाँ भन्दा धेरै बजेट पाएको छ। यतिको रकमले पाँचथरका विभिन्न स्थानीय तहमा 23वटा भौतिक संरचना निर्माण गर्नुपर्ने उसको जिम्मेवारी छ। आर्थिक वर्षको अन्त्य हुनै लाग्दा यसरी निर्माणका लागि बजेट आएपछि जिल्ला स्वास्थ्य कार्यालयमा योजना सम्झौता र विकास योजना माग्नेको भिड नलाग्ने कुरै भएन। फाल्गुनन्द गाउँपालिकाबाट योजना सम्झौता गर्न आएका यज्ञ प्रसाद लुइटेल सिधै
पोखरी मावि सुर्खेमावि त्यसको छात्र टोयलेटको सम्झौता गर्न। यो बजेट प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट आएको हो। अचानक पूर्वाधार निर्माणका कामको अख्तियारी आउँदा आफू नै छक्क परेको बताउँछन् जिल्ला स्वास्थ्य कार्यालय पाँथरका प्रमुख तेजबहादुर तुम्बापो। अनुभूति त यस्तो हो, पहिले नै यो यहाँ आउँछ भन्ने त हामीले कल्पना गरेका थिएनौँ, तर जब कार्यक्रमहरू आउन थालेपछि हामीले यो विषयमा खोज्यौँ, सोध्यौँ। त्यसको लागि चाहिँ अहिले प्रदेश स्वयंसेवक भनेर एकजना सब इन्जिनियर चाहिँ आउनु भएको छ। उहाँ एक्लैले अहिलेकै अवस्थामा जस्तै हाम्रो स्वास्थ्य कार्यालय मार्फत आएका कार्यक्रमहरू हेर्दाखेरि 21देखि 23वटा भए जस्तो लाग्छ। यो 23 ठाउँको सबै डिजाइन गर्न, लेआउट गर्न, सुपरभिजन गर्न एउटा प्राविधिकलाई निश्चय नै धेरै गाह्रो भइराखेको महसुस मैले गरेको छु। जिल्लामा छात्रावास, खेल मैदान, विद्यालय भवन र वृद्ध आश्रम गरी 23वटा योजना निर्माण गर्ने सो कार्यालयले जिम्मेवारी पाएको छ। तर योजना सम्पन्न गर्ने दखल राख्ने प्राविधिक भने यो कार्यालयसँग छैनन्। पाँथर सहित प्रदेश 1 का प्राय सबै जिल्लामा भौतिक पूर्वाधारका यतिको काम गर्न स्वास्थ्य कार्यालयलाई 1 जनाका दरले सब ओभरसियर समेत पठाए पनि ती कार्यक्रम फत्तै गर्ने खालको प्राविधिक जनशक्ति सम्बन्धित कार्यालयसँग छैन। जिल्ला स्वास्थ्य कार्यालयलाई निर्माणको काम जिम्मा दिनु भनेको ट्याक्सी ड्राइभरलाई हेलिकप्टर चलाउने अख्तियारी दिनु जत्तिकै गल्ती हो भन्छन् जिल्ला पूर्वाधार विकास कार्यालय पाँथरका प्रमुख भरत कुमार यादव। भन्न नमिल्ने कुरा हो, तर अब डाक्टरको हातमा यो हथौडा राखाउनु भनेको कतिको जहाज होला, यो त आफैमा हाँसउठ्दो कुरा हो। अथवा हामी नै इन्जिनियरलाई सिरिन्ज लगायो भने हामी त्यो त कहाँबाट कहाँ देश पुग्छ, अथवा एउटा ट्याक्सी ड्राइभरलाई प्लेन चलाउन दिनु सरह नै हो कि। यसले गर्दा त विघटन हुन्छ। ठिक छ, हामी प्राविधिक आडा कुनै प्राविधिक आडा पढेको व्यक्तिलाई दिँदा झन् त्यो विकासको एउटा ट्र्याकमा हुन्थ्यो। जिल्लामा प्रदेश सरकार मातहतकै पूर्वाधार विकास र अन्य कार्यालय पनि छन्। यद्यपि अधिकार क्षेत्र मिल्दै प्रदेश सरकार मातहतको सामाजिक विकास मन्त्रालयले पूर्वाधार निर्माणको काम जिल्ला स्वास्थ्य कार्यालयलाई दिएको विषयमा विभिन्न किसिमका शंका उब्जिन थालेका छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिडिम 5 थर। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार। लुम्बिनी भ्रमण वर्ष 2076 को सन्दर्भमा मायादेवी प्रसूति उत्सव मनाइने भएको छ। बुद्ध जयन्तीको दोस्रो दिन जेठ 5 गते उत्सव आयोजना गरिएको छ। गर्भवती अवस्थामा मायादेवी कपिल वस्तु स्थित आफ्नो तिलोराकोट दरबारबाट माइती देवजज जाने क्रममा लुम्बिनी पुग्दा राजकुमार सिद्धार्थ गौतमलाई जन्म दिएकी थिइन्। 2 दशकपछि सन्तान लाभ भएको खबरले राजा शुद्धोधनले हर्षोल्लासका साथ मायादेवी र नवजात सिद्धार्थ गौतमलाई अबीर यात्रा गर्दै तिलोराकोट दरबार भित्र्याएको कथन छ। त्यसबेला मायादेवीले प्रयोग गरेको बाटोलाई पछ्याउँदै प्रसूति मार्गका रूपमा प्रसूति उत्सव मनाउने तयारी गरिएको उत्सवका संयोजक सञ्जय बजिमैले बताउनुभयो। कपिल वस्तु नगरपालिका वार्ड नम्बर 5 पर्ने पुरातात्विक स्थल गोटियावाको महत्वपूर्ण अशोक स्तम्भ पानीमा डुबेको छ। पानीमा डुब्दा क्षयीकरण हुने पुरातत्वविदहरूले बताएका छन्। स्तम्भ हल्का फुक्का बलौटे ढुङ्गाको हो। वरिष्ठ पुरातत्वविद बसन्त बिडारीले भने पानीमा डुब्दा क्यापिलेरी एक्सन हुन्छ, त्यसले ढुङ्गालाई असर पुर्याउँछ। ढुङ्गाले पानी सोस्छ, उनले भने स्तम्भ कमजोर बनाउँदै लगेको छ। थारू समुदायमा बढी पाइने सिकललेस एनिमियाका 3 बिरामी कपिल वस्तुमा पनि फेला परेका छन्। उनीहरू पनि थारू नै हुन्। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 धनकौली र चम्कीपुरका 1-1 जना फेला परेका छन्। त्यस्तै वार्ड नम्बर 8 बडगाउँमा 1 जना फेला परेका छन्। उनीहरूले प्रादेशिक अस्पताल बुटवलमा रक्त परीक्षण गराउँदा रोग पहिचान भएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कमल गेमालीले बताए। उपचारका लागि नगरपालिकाको सिफारिस भए सहुलियत हुने हुँदा उनीहरू यहाँ आएका हुन्। त्यसपछि जानकारी भएको हो। 2 दिन अघिको हावाहुरीले जिल्लामा 29 लाख बढीका विद्युतीय सामग्री क्षति पुर्याएको छ। ठाउँ ठाउँमा विद्युत अवरुद्ध बनेको छ। ठूलो हावाहुरीले प्राधिकरणको तौलेवा र कृष्णनगर वितरण केन्द्र माता विभिन्न ठाउँमा आधा दर्जन ट्रान्सफर्मर जलेका छन्। त्यस्तै 15वटा विद्युत पोल ढलेका छन्। तौलेवा वितरण केन्द्रमा 2 ट्रान्सफर्मर, 10वटा विद्युत पोल ढलेका छन्। त्यस्तै ठाउँ ठाउँमा विद्युतका तार तल झरेर लत्रेको छ। हस्त कपिल वस्तु डायरीबाट मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार। कपिल वस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। प्रदेश 5 को प्रदेशसभाको बजेट अधिवेशन जेठ 2 गतेदेखि सुरु हुने भएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको सिफारिसमा प्रदेश प्रमुख उमाकान्त झाले बैठक आह्वान गर्नुभएको हो। संविधानको धारा 183 को उपधारा 1 अनुसार मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुख झाले प्रदेशसभा अधिवेशन आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयका सचिव सनत कुमार दवाडीले बताउनुभयो। अधिवेशन आह्वानसँगै सरकारले आर्थिक वर्ष 76-77 का लागि बजेटको तयारी सुरु गरेको छ। असार 1 गते बजेट पेश गर्ने गरी जेठ 15 मा नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। चालु आर्थिक वर्षको 9 महिनामा पर्साको वीरगञ्ज नाकाबाट मात्र 12 अर्ब 80 करोड रुपियाँ बराबरको औषधि आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चैत मसान्तसम्म सो नाका हुँदै 12 अर्ब 80 करोड 22,93,000 रुपियाँ बराबरको 1 करोड 9,69,000 किलो औषधि आयात भएको हो। यो गत आर्थिक वर्षको तुलनामा 83 करोड रुपियाँले बढी हो।
शेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 3.68 अङ्कले घटेर 1297.60 अङ्कमा पुगेको हो। कारोबार भएका व्यापार उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकी 8 समूहको सूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित बन्यो। आज 50,79,34,00,000 रुपियाँ बराबरका 19,07,783 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सिभिल बैंकको सबैभन्दा धेरै 5,53,00,000 रुपियाँ बराबरको शेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग शक्ति राष्ट्रहरूसँग सन् 2015 भएको अन्तर्राष्ट्रिय आणविक सम्झौताका बुँदा इरानले उल्लङ्घन गरेको छ। अमेरिका सम्झौताबाट पछि हटेको 1 वर्षपछि इरानले मुख्य बुँदा उल्लङ्घन गरेको हो। इरानका राष्ट्रपति हसन रुहानीले अब युरेनियम निर्यात गर्नुको साटो मुलुकभित्रै भण्डारण बढाउने बताउनुभयो। आगामी 60 दिनमा थप शक्तिशाली युरेनियम उत्पादन गर्ने चेतावनी समेत दिनुभएको छ। इरानको आणविक कार्यक्रमलाई सीमित पार्न सन् 2015 शक्ति राष्ट्रहरूबीच सहमति भए पनि गत वर्ष वाशिङटन पछि हटेपछि दुई मुलुकबीच तनाव बढ्दो छ। त्यसपछि अमेरिकाले लगाएको प्रतिबन्धपछि इरानको अर्थतन्त्रमा नै प्रभाव परेको बीबीसीले उल्लेख गरेको छ। युरोपियन युनियनले समग्र बजेटको 25% जलवायु परिवर्तन रोक्न प्रयोग गर्न प्रस्ताव गरिएको छ। 8 युरोपेली मुलुकहरूले जलवायु परिवर्तनको सामना गर्न महत्वाकांक्षी प्रस्ताव गरेका हुन्। सन् 2050 सम्ममा युरोपियन युनियनबाट हरितगृह ग्यास उत्पादन शून्यमा पुर्याउने सहमति सहितको संयुक्त वक्तव्य सार्वजनिक गरिएको छ। फ्रान्स, बेल्जियम, डेनमार्क, लक्जमबर्ग, नेदरल्यान्ड्स, पोर्चुगल, स्पेन र स्विडेनले सो वक्तव्य सार्वजनिक गरेका हुन्। रोमानियामा हुने युरोपेली युनियनको सम्मेलन अघि सहमति गरिएको हो। अब खेल प्रसङ्ग पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस र त्रिभुवन आर्मी भिड्ने भएका छन्। ताप्लेजुङको मौवा खोला गाउँपालिका स्थित साँघुमा भएको पहिलो सेमिफाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै साविक विजेता पुलिस उपाधि नजिक पुगेको हो। आज भएको दोस्रो सेमिफाइनलमा आर्मीले सशस्त्र प्रहरीको एपीएफलाई 3-1 को सेटमा पराजित गर्यो। फाइनल खेल भोलि हुनेछ। पूर्वाधार अभावमा पटक पटक मिति सर्दै आएको 13औं दक्षिण एसियाली खेलकुदका लागि यसपटक तयारी तीव्र पारिएको दाबी सरकारको छ। यसै महिना सम्पन्न 8औं राष्ट्रिय खेलकुदलाई सागको खेलाडी छनौट प्रतियोगिता मानिएकाले समयमै पूर्वाधार निर्माण सम्पन्न भए पछिल्लो पटक तोकिएकै मितिमा साग हुनेमा सरकारी पक्ष ढुक्क छ। एक रिपोर्ट। गत फागुनमा भइसक्नुपर्ने दक्षिण एसियाली खेलकुद साग अब आगामी मङ्सिरमा हुने तय भएको छ। सागलाई राष्ट्रिय गौरवका रूपमा लिएकाले पनि तयारी तीव्र पारिएको युवा तथा खेलकुद मन्त्री जगत सुनारको दाबी छ। राष्ट्रिय प्रतिष्ठाको विषय रहेको 13औं सागलाई समयमा सम्पन्न गर्नका लागि गम्भीरतापूर्वक र ध्यान केन्द्रित गरेर नै हामी 13औं सागको तयारीमा लाग्यौं र पूर्वाधारका निर्माण गर्ने कामलाई पनि सम्पन्न गर्नका लागि केन्द्रित भएर लाग्यौं। तीव्र गतिमा अहिले पूर्वाधार निर्माणका काम पनि अगाडि बढिरहेका छन्। सरकारको नीति तथा कार्यक्रमले पनि साग सम्पन्न गर्ने लक्ष्य बोकेको छ। त्यसैले पनि नेपालमा नै प्रतियोगिता हुनेमा कुनै शंका नरहेको मन्त्री सुनारको दाबी छ। सागकै लागि आगामी आर्थिक वर्षमा पर्याप्त बजेटको व्यवस्था हुने उनी सुनाउँछन्। 13औं साग यही सन् 2019 भित्र नै आयोजना गर्ने जुन सरकारको नीति कार्यक्रममा आएको छ यसले पनि एउटा सरकारको प्रतिबद्धता देखिसकेको छ, जसले गर्दा अब 13औं साग नेपालमा हुने नहुने भन्ने अनुरूपता यो दुविधा पुरै हिसाबले हटेको छ र यसका लागि आवश्यक बजेटको प्रबन्ध पनि अब आगामी आर्थिक वर्षको बजेटमा यसका लागि बजेटको व्यवस्था पनि त्यो तयारीमा पनि मन्त्रालयको तर्फबाट तयारी गरिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अधिकांश खेलमा खेलाडी छनौट सम्पन्न भइसकेको र अब पूर्वाधारको काम मात्रै थाँतिरहेकाले विशेष ढंगबाट अघि बढ्नु पर्नेमा जोड दिन्छन् नेपाल ओलम्पिक कमिटिका अध्यक्ष तथा संसदको युवा तथा खेलकुद उपसमितिका संयोजक जीवनराम श्रेष्ठ। विलम्ब भइसकेको छ तर पनि अब यसमा हामीले वार फुटिङको रूपमा काम गर्नुपर्ने आवश्यकता छ। अब हामीसँग दिनको हिसाबले भन्ने हो भने करिब 201 दिन बाँकी छ हामीसँग। महिना हामी चाहिँ नि नेपालीहरूको चाड पर्वले त्यहाँ अल्मलिन्छ, जतिसुकै हामीले काम गरौँ भन्दाखेरि पनि यसले अल्झिने स्थिति हुन्छ। त्यसो हुँदाखेरि यो जुन समय अवधि छ र हाम्रो बाँकी कामहरू पूर्वाधारलाई कम्प्लिट गर्ने कुराहरू अर्को तर्फबाट खेलाडीहरूको तयारी गर्नुपर्ने आवश्यकता छ र यसको लागि चाहिने सबै व्यवस्थापकीय पक्षहरू पूरा गर्नुपर्ने
गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले निकै च्यालेन्जिङ अवस्था चाहिँ नि बनिसकेको छ। सागको 13औं संस्करण सम्पन्न गर्नु अघि यसअघि घोषणा गरिएका मितिमा प्रतियोगिता किन हुन सकेन भनेर एकपटक घोत्लिनु पर्ने बेला आइसकेको छ। अघिल्लो पटक प्रतियोगिताको मिति सार्दा र अहिले नयाँ तोक्दाका बीचमा पूर्वाधारका क्षेत्रमा के कति प्रगति भए भन्ने निर्क्योल नभएसम्म घोषित मितिमा साग हुनेमा शंका गर्ने ठाउँ प्रशस्त छ। यतातिर सरकारको ध्यान अझै पुग्न सकेको छैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी। इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलको एलिमिनेटरमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। सनराइजर्सको गृह मैदान विशाखापट्टनममा खेल राति 8 बजे सुरु हुनेछ। दिल्ली श्रेयस अय्यर र हैदराबाद केन विलियमसनको कप्तानीमा मैदान उत्रदैछन्। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको दिल्ली र चौथो स्थानमा रहेको हैदराबाद बीचको विजेताले दोस्रो क्वालिफायरमा स्थान बनाउनेछन्। आजको विजेताले फाइनल प्रवेशका लागि चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।